सो हेलो एन्ड नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला र अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर आज हामी फेरि पनि आइसकेका छौँ। सो फर्स्ट अफ अल त वेलकम ब्याक टु आवर च्यानल प्रफिटेबल नेपाल। र आजको भिडियोमा चाहिँ हामी इजिप्ट्रोन भन्ने वेबसाइटबाट थर्ड टाइम विड्रल लिन जाँदैछौँ है त। सो योभन्दा अगाडि हामीले 2टा विड्रल गरेको थियौँ जुन चाहिँ एकदमै सक्सेसफुल भएको थियो र हामीले इन्स्ट्यान्ट विड्रल पाएको थियौँ भने सो आजको भिडियोमा पनि हामी विड्रल गरेर हेर्नेछौँ है त। सो यो चाहिँ एउटा विड्रल भिडियो भएको हुनाले म डाइरेक्टली विड्र गर्ने प्रोसेसतिर लाग्छु है त। सो सुरुमा चाहिँ तपाईँहरूले आफ्नो इजिप्ट्रोनलाई खोल्नु होला होइन। सो खोलिसकेपछि चाहिँ तपाईँहरूले यहाँनिर फर्स्टमा 5 TRX चाहिँ हुनुपर्छ तपाईँलाई मिनिमम विड्रल भनेको। सो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरोमा चाहिँ 5.8 TRX भइसकेको छ अलरेडी। सो त्यस पछाडि हामी विड्र गर्नको लागि चाहिँ यहाँबाट विड्रमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि सुरुमा तपाईँहरूले अमाउन्ट लेख्नुपर्ने हुन्छ जुन चाहिँ मेरो रहेको छ 5.880 छ। म यति नै गरिदिन्छु होइन। त्यसै गरी तपाईँले यहाँनिर एड्रेस हाल्नुपर्ने हुन्छ। सो यो एड्रेस चाहिँ म ट्रस्ट वालेटबाट लिन जाँदैछु है त। सो तपाईँहरूलाई म ट्रस्ट वालेट पनि खोलेर देखाइदिन्छु है त। र तपाईँहरूले देख्न सक्नुहुन्छ मसँग ट्रस्ट वालेटमा चाहिँ जम्मा 11.51 TRX रहेको छ है त। सो म चाहिँ यहाँबाट रिसिभको अप्सन छ यसमा क्लिक गर्छु र यहाँनिरबाट चाहिँ म आफ्नो एड्रेसलाई कपी गर्छु है त। सो यसलाई कपी गरौँ र अघि मैले कपी गरेको एड्रेस चाहिँ म यहाँ ल्याएर पेस्ट गरिदिन्छु है त। र हामी विड्रमा क्लिक गरिदिन्छौँ है त। र तपाईँहरूले देख्न सक्नुहुन्छ विड्रल पेड सक्सेसफुली भनेर आएको छ। त्यो सँगसँगै मेरो इन्स्ट्यान्टली चाहिँ मेरो ट्रस्ट वालेटमा पनि आइसकेको छ है त। त्यो पनि तपाईँहरूलाई चाहिँ म देखाइदिन्छु। र तपाईँहरूले देख्न सक्नुहुन्छ अघि चाहिँ मेरो 11.51 TRX थियो भने अहिले चाहिँ मेरो 17.39 समथिङको भएको छ होइन। एकदमै इन्स्ट्यान्ट विड्रल रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ 5.88 TRX चाहिँ मेरोमा रिसिभ भइसकेको छ है त। सो तपाईँहरूले अब ड्यासबोर्डमा गएर हेर्न सक्नुहुन्छ तपाईँको ब्यालेन्स पनि घटिसकेको छ है त। सो साथीहरू हाम्रो थर्ड विड्रल पनि यो वेबसाइटबाट एकदम सक्सेसफुली विड्रल भइसकेको छ र हामीले विड्रल पनि रिसिभ गरिसकेका छौँ। सो एकदम लेजिट वेबसाइट रहेको छ साथीहरू। यदि तपाईँहरू पनि यसमा जोइन गर्न चाहनुहुन्छ भने मैले तल डिस्क्रिप्सनमा चाहिँ यो वेबसाइटको लिङ्क पनि दिएको छु। तपाईँहरूले आजै गरेर रजिस्टर गर्न सक्नुहुन्छ र आजैबाट अन गर्न सक्नुहुन्छ है त। र यदि तपाईँहरूलाई केही समस्या पऱ्यो भने यसमा एकाउन्ट क्रिएट गर्नु पऱ्यो अथवा केही बुझेन भने मैले यसको डिटेल भिडियो पनि योभन्दा अगाडि बनाएको छु र त्यसको लिङ्क पनि म तल डिस्क्रिप्सनमा चाहिँ दिनेछु। त्यहाँबाट तपाईँले त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई कुनै समस्या पऱ्यो भने है त। सो आजै जानुहोस्, आजै गएर यसबाट अन गर्न सक्नुहुन्छ तपाईँहरू पनि। सो थालिहाल्नुहोस् है त। सो आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई मैले यसबाट विड्र गरेर देखाउनु थियो, तपाईँहरूलाई विड्र प्रुफसहित मैले देखाइहालेँ। सो एकदम लेजिट रहेको छ। सो हामी यस्तै अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्सहरू लिएर फेरि पनि आउने नै छौँ। सो त्यतिन्जेलको लागि चाहिँ थ्याङ्क यू एन्ड नमस्ते, सी यू इन द नेक्स्ट भिडियो है त।